हेलो नमस्ते झोरले सबैजनालाई फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। सो साथीहरू, आज पनि फेरि हजुरहरूको सामु मुकबाङ भिडियो लिएर आउँदैछु। हजुरहरू के कस्तो छ, सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि एकदमै ठिक छौँ। सो हाम्रो भिडियो लिएर इन्जोय लिनु होला। आज मेरो साथमा रहेको छ मेरो नन्दाहरू दुईजना छ। यता चाहिँ ठुली नन्दा भनिदिनु हजुरको परिचय। नमस्ते, मेरो नाम सुषमा थापा मगर। अनि यता नमस्ते, मेरो नाम सन्तोषी थापा मगर। आज चाहिँ हामी मुकबाङ भिडियो लिएर आउँदैछु है त है। ल सबैजनालाई हाम्रो भिडियो हेरेर इन्जोय लिनु होला है त। भिडियो हेरिदिनु होला। ल फर्स्ट बाइट पहिला चाहिँ के खाने, हामी मोमो खाने। ल चेस हजुरहरूलाई पनि है। खाए ल मिठो भएर ए भन्ने बिर्सेको हामीसँग लागेको छ करेन्ट चाउचाउ, अन्त मोमो, सलाद अनि पानीपुरी अनि क्याम्पा लागेको छ झोल। है त खालो खालो पानीपुरी पनि खाइदिउँ न त। म दिन्छु। हामी चाहिँ सेटअप मिलाउँदा खानेकुरा चिसो भइसकेको छ। केही छैन, नो प्रब्लम, किनभने गर्मीको मौसम हो नि त। कस्तो हो? मिठो छ नि। मैले धेरै टाइमपछि लिएर आएको क्या भिडियो, किनभने नानी सानो छ नि त, त्यही भएर भिडियो बनाउने मुड पनि खासै आउँदैन, इन्ट्रेस्ट पनि लाग्दैन। यसो गइरहेको छ साथीहरू भएको बेला। अहिले नन्दाहरू छ र अलिक जाँगर लागेको छ यता। हामी चाहिँ हातले खाएको। के भयो? कति हाले थियो? पिरो चाउचाउको मसला फुल स्पाइसी पिरो हो। एउटा हालेर आजको कुकहरू फेरि यता दुईजना हो न। मिठो हो, धेरै मिठो छ। अझै लोकल काँक्रो। मेरो पानीपुरी अलि त होइन खाऊ। स्पाइसी चाहिँ खतरा छ हौ।
पसिनै निस्क्यो क्या हो है अब बस्नु मन के गर्नु के भयो खानु भन्दा म चाहिँ नखाने खान्न क्यामेराम्यानमा रहेको छ मेरो बुढा पानी दिनु मलाई चाहिँ अलिक घाँटी दुखिरहेको छ के त्यही भएर चिसो नखाम भनेको अनि यस्तो चाहिँ खाइराखेको छ पिरो भयो किन केही नबोलेको पिरो पिरो म पिरो भएर नि कोही मर्छ त आमा कति ठुलो खानु सक्दैन ठुलो गाँस भयो अरे होइन हाम्रो सानोको के भयो घाँस लाग्यो बोल्नु न हौ केही गर्दिन त के गर्नु खाना धेरै भयो अलिक गम कि गम खानु न हौ किन होला यसो हाम्रो करेन्ट आउँछ चाहिँ पाँचवटा भनेको याद छ होला नि अरे कसको छिट्यो हौ मेरो होला उठेर आयो पानीपुरी चाहिँ कसले खान्छ हामीले म खान्छ पुग्दैन पुग्दैन त्यहाँको गन्ध हो कहाँको भन्नु कहाँको भन्नु साथीहरू
हाम्रो भिडियो के कस्तो लाग्छ भनिदिनु होला। अहिले हाल्नु सानो कति भरि रहेछ। कस्तो पिरो भयो। यो नखाएको अहिले बाताको लिएर नै पुग्छ। तपाईँ खाने भन्नुपर्छ सक्नुपर्छ ल। अलि लाग्छ अनि आफू पुग्नुलाई। आई कति लिएर आएछ खानु हौ। के भन्नुभयो? नुन लगाएर यस्तो खानुपर्छ कि पानी पिए यसरी। ओइ कस्तो बाहिर What's the bag? There you go. There you go. अब सिमला चाहिँ धेरै भयो नि थोरै पनि खाने। Hợp bự. त्यो आज ड्राईवाला हालेको खै त नआउने म खाँदिनँ। डेन्जर सर्किरहेको मलाई त टिस्यु केही त बोल्नु न हौ तपाईँहरू किनहरू धेरै भयो। त्यही हो बोल्ने होइन सो साथीहरू हाम्रो चाहिँ सबै भेटेको छ। यो चाहिँ बाँकी भयो अनि यो चाहिँ लाउँ त सानो फुल खानुपर्छ कस्तो सक्यो कस्तो लाग्छ आजको एकदम रमाइलो एकदम मिठो। हजुरहरू पनि हामी जस्तै गरेर भन्न चाहन्छु। हाँसिकन भन्नु न यार त रुम भन्नु कस्तो लाग्यो एकदम लाग्यो। सो हामी फेरि आगामी दिनहरूमा पनि यस्तै भिडियो लिएर आउने छौँ है। कोसिस गर्नेछु तपाईँहरूको मन जित्न होइन। सकिन्छ कि सकिन्न
साथीहरू अब यस्तै हो जिन्दगीमा दुखा सुखा भनेको आउँछ जान्छ होइन तर खाना चाहिँ छोड्नु हुँदैन किनभने यस्तै हो नखाएरै पुग्ने भए नखाएर पुग्ने भयो त जिन्दगी भनेको यस्तै हो हाँसेर रमाएर गर्नुपर्छ या यो भित्र जेसुकै होस् तर होइन मुखमा हाँसो भए पनि मनमा पीडा छ सबैको सबैको भन्दा नि बढी चाहिँ मेरै होला हजुर होइन जेसुकै होस् केही छैन होइन मान्छेहरूले त यस्तो त उस्तो यो त्यो भन्छ नि त्यो एउटा कानले सुन्न अर्को कानले उडाइदिनुपर्छ म चाहिँ पहिला पहिला के लाग्थ्यो भने अर्काले केही कुरा भन्दा पनि एकदम चित्त दुखाउने के अनि अरू मान्छेहरू यस्तो त के त्यो कुरा सुन्दा पनि एकदम एकदम आफै डिप्रेसनमा जाला जस्तो गरेर सोच्ने कि अनि आफै सोचै गरेर बस्ने अनि अहिले चाहिँ एकदम कठोर भइसक्यो कि म त्यो जतिसुकै जेसुकै आइलागोस् तर म स्ट्रङ नै हुन्छु कि किनभने मान्छेहरूले कस्तो ठाउँमा मौका छोड्दो रहेछ भन्ने कुरा मैले यो सिचुएसनमा बुझेको छु कि मान्छेहरू कतिको सपोर्टर हुन्छ आफूलाई परेको बेला कतिको यो हुन्छ भन्ने कुरा यो अवस्थामा मैले बुझेको छु किनभने त्यो त मनमा छ नि त मान्छे पनि चिनेको छौँ को कस्तो हो भन्ने कुरा किनभने उनीहरूलाई पर्दाखेरि आफूले कति गरेँ के चाहिँ गरेनौँ भन्नु न त्यो मलाई थाहा छ र भगवान्लाई मात्रै थाहा सो त्यही भएर अहिले मलाई मान्छेहरूले के अहिले यो अवस्थामा के यति धेरै गिराउँछ यति धेरै त्यो यस्तो टाइपको के त्यो कस्तो भन्ने मैले हुन्छ नि त अलि यसलाई यस्तै पर्यो हुन्थ्यो यसलाई यही भइदियो हुन्थ्यो टाइपको के त्यो मुखले ठिक्का अनि मनले चाहिँ त्यस्तो के त्यही भएर केही छैन मेरो लाइफ हो आफ्नो लाइफ हो अब आफू जसरी जिउन पनि पाउँदो रहेछ पहिला जस्तो चाहिँ छैन किनभने म धेरै नै स्ट्रङ छु अहिले जतिसुकै दुःख आइलागोस् होइन जतिसुकै मान्छेले जेसुकै जस्तो सुकै मान्छेले जेसुकै भनोस् तर म चाहिँ स्ट्रङ हुन्छु कि कसैको कुरा सुन्दैन म स्ट्रङ नै छु अहिलेसम्म सो साथीहरू त्यही हो हजुरहरू पनि इन्जोय गर्नु होला किनभने मान्छेले ऊ जस्तो म बन्न सकेन ऊ जस्तो म हुन सकेन भन्ने टाइपको सोच चाहिँ कहिल्यै राख्नु हुँदैन किनभने आफू जे छ त्यसमा रमाउन सिक्नुपर्ने रहेछ आफू जस्तो बाटो हिँड्छु भने त्यही बाटो हिँड्नु पर्ने रहेछ त्यही भएर हामीले पनि छोटो मिठो भिडियो लिएर हजुरहरूको सामु उपस्थित भएको छौँ हजुरहरूलाई के कस्तो लाग्छ सल्लाह सुझाव दिनु होला मेरो सब्सक्राइब त धेरै छैन होइन सब्सक्राइब धेरै नभए तापनि किनभने भोलि यो चिजहरू भोलि आफू बुढेसकालमा मेमोरी हुन्छ नि त भोलि आफू बुढेसकालमा पर्दा पनि खस्यो है त साथीहरू भोलि बुढेसकालमा हेर्न हुन्छ भनेर मैले चाहिँ त्यो सम्झेर चाहिँ भिडियो हालेको हो मान्छेले यो यसरी बनाउँछ र पनि यसको सब्सक्राइब पनि छैन किन बनाउला त्यो केही छैन त्यही भएर ल हजुरहरूलाई के कस्तो लाग्छ हाम्रो भिडियो फेरि आगामी दिनहरूमा पनि नन्द भाउजूको भिडियो लिएर आउनेछ भन्दै आजको भिडियो यही समाप्त गर्न चाहे सबैजना ह्याप्पी रहनु होला बाई।